पोखरा प्रीमियर लीग पीपीएल क्रिकेटमा दर्शकको बाक्लो उपस्थिति रहँदै आएको छ बिना शुल्क त्यो पनि पारिलो घाममा बसेर क्रिकेट हेर्न पाइने भएकाले पनि दर्शकले स्टेडियम भरिने गरेको छ तर यी दर्शकको हलमा एक फरक दर्शक छ लामो कपाल झ्याप्पदारी घाटीमा रुद्राक्षको माला र गेरु वस्त्रका साथमा ठूलो झोला झत्र हेर्दा भिक्षा माग्न हिँड्ने जोगी तर उनी भिक्षा माग्न हिँडेका भने होइनन् उनी त पोखरा रङ्गशालामा पीपीएल क्रिकेट हेर्न आएका क्रिकेट दर्शक हुन् तान्त्रिक बाबा भनिने उनको वास्तविक नाम हो अजय सिंह थापा सिन्धुली घर भएका तान्त्रिक बाबाले सानोमा स्थानीय स्तरमा क्रिकेट खेले त्यही भएर उनलाई क्रिकेट औधी मनपर्छ सकभर नेपाली क्रिकेटका कुनै प्रतियोगिता छुटाउँदैनन् म 14-15 एज वर्ष हुँदादेखि नै म सिन्धुलीमा पनि आफ्नो डिस्ट्रिक्ट लेभलको र लो लेभलको क्रिकेट खेलेको र नेपाल क्रिकेटको चाहिँ एकदम फ्यान भएको हुनाले त्यो बेलादेखि नै रेगुलर फलो गरिरहेको छु होइन इन्टरनेसनल म्याचहरू हुँदा पनि टिभीमा लगभग युट्युबमा भए पनि सबै म्याचहरू लाइभ नै हेर्छु र नेपालमा भएको चाहिँ लगभग अन्तिम 3-4 वर्षमा भएको सबै म्याचहरू म ग्राउन्डमै गएर रेगुलर हेर्दै आइरहेको छु र नेपालको चाहिँ एकदम नियमित दर्शकहरूले मलाई सबैले नै चिन्नु भइसक्नु भयो अब त ग्राउन्डमा आउँदा पोखरामा आउँदा पनि धनगढीमा जाँदा पनि होइन कुनै ठाउँमा क्रिकेट प्रतियोगिता हुने थाहा पाउने बित्तिकै उनी झोला कस्छन् र निस्कन्छन् बस्नका लागि टेन्ट बोक्छन् खानका लागि पनि ठुलो समस्या हुँदैन खानाहरूमा चाहिँ एकदम कम खर्च हुन्छ मेरो चाहिँ अब साथीहरू हुन्छ जस्तै पोखरामा मैले 2-3-4-5 साथीहरू चिनिरहेको हुन्छ उहाँ चाहिँ रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ अब बस्न त म टेन्टमा बस्छु होइन प्रायः जस्तो सार्वजनिक स्थलहरूमा बस्छु प्रतीक्षालयहरूमा अथवा कहीँ मन्दिरहरूमा आश्रमहरू छ भने आश्रमहरूमा बस्ने हो खानाको लागि चाहिँ एक छाक मात्र खाने हो अनि एक छाक खानको लागि चाहिँ अब साथीहरूले सहयोग गर्नुहुन्छ अब विभिन्न अरू साथीहरूले सहयोग गर्नुहुन्छ तान्त्रिक बाबा प्रविधिसँग पनि राम्रैसँग परिचित छन् उनले युट्युब च्यानल समेत बनाएका छन् उनी आफूले हेरेको क्रिकेटको रमाइलो दर्शकसँग बाँड्न पनि पछि पर्दैनन् यहाँहरू साथीहरू चाहिँ लाइभ हेरिरहनु भएको छ मैले तपाईँहरूसँग कुरा गरिरहेको छु साथीहरू एकदम खुसी हुनुहुन्छ आज ब्याटिङमा रन पनि बनेको छ पोखरामा यति राम्रो रन मार्न पाइन्छ अहिले चाहिँ त्यति मात्र होइन उनले पोखरा प्रिमियर लिगको फ्यान्टसी लिग पनि खेलिरहेका छन् क्रिकेटको नलेज भएको सबै खेलाडी चिन्ने हुनाले कसले राम्रो गर्छ अनुमान लगाएको भरमा जित्ने हुनाले फ्यान्टसीमा चाहिँ राम्रै गरिरहेको हुन्छ राम्रै खेलिरहेको हुन्छ फ्यान्टसी पनि अजय सिंह थापाले तान्त्रिक बाबाको रूप धारण गरेर घर छाडेको 3 वर्ष भयो यो अवधिमा उनी देशका सबै 77 जिल्लामा घुमिसकेका छन् बेला बेलामा बुबा आमालाई भेट्नका लागि सिन्धुली पुग्छन् घरबाट निस्किएपछि उनको घुमन्ते जीवन फेरि सुरु हुन्छ जहाँ पुग्छन् उतै रमाउँछन् हिमालय टेलिभिजनका लागि पोखराबाट क्यामेरामा विमल तिवारीका साथमा अनन्त वाग्लेको रिपोर्ट